यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवप्रसाद गुरुङ हुनुहुन्छ। देवप्रसाद गुरुङजी, हजुर, तपाईँलाई नेपाली बसको स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको राजीनामा माग्नु भएको छ। प्रमुख सचेतक पदबाट राजीनामा दिनुहुन्छ तपाईँ? अब प्रमुख सचेतकको भूमिका भनेर भनेको अब दल पार्टीका नेताहरूको बीचमा आपसी सरसल्लाहबाट पार्टीले दिएको जिम्मेवारी हो। पार्टीका नेताहरू बीचमा आवश्यक सरसल्लाह गरेर जुनसुकै टाइम पनि पार्टीले चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ। त्यस कारणले गर्दा यो मेरो व्यक्तिगत प्रश्न भन्दा पनि पार्टीको आवश्यकताको हिसाबले हुने कुरा हो। कुनै व्यक्ति विशेषको प्रश्न भन्दा पनि चाहिँ पार्टीको कार्यभार भएको हुनाले पार्टीले जे निर्णय गर्छ त्यही हुने विषय हो। होइन, प्रधानमन्त्रीले तपाईँलाई नियुक्त गर्नुभएको हो नि त केपी शर्मा ओली, उहाँ त संसदीय दलको नेता हो नि त। होइन, त्यो त तपाईँको पार्टीमा आपसी सहमति र सल्लाह भएर नै चाहिँ तपाईँको संसदीय दलमा चाहिँ उहाँले नियुक्ति गरेको कुरा हो। होइन, पार्टीमा आपसी सल्लाह र सहमति नभइकन चाहिँ गरेको विषय त होइन। तर प्रधानमन्त्री भन्नुभएको छ उहाँले राजीनामा दिनैपर्छ, नदिए म हटाउँछु भनेर हिजो पास्टर सुभाष चन्द्र नेमाङसँग कुरा गर्दाखेरि। त्यही त, पार्टीमा सल्लाह गरेर आपसी सहमतिबाट चाहिँ गर्ने विषय हो। पार्टीमा सल्लाह, पार्टीको बैठक चलिरहेको छ, स्थायी समितिको बैठक चलिरहेको छ। पार्टीको सरसल्लाहबाट, छलफलबाट, निर्णयबाट पार्टीले जे पनि निर्णय गर्न सक्छ त्यही निर्णयको आधारमा चल्ने कुरा हो। त्यसो भएको हुनाले कुनै चाहिँ तपाईँको व्यक्ति विशेषको आधारमा भन्दा पनि चाहिँ पार्टीको आपसी सरसल्लाह र सहमतिको आधारमा निर्णय हुने विषय भएको हुनाले पार्टीले जे निर्णय गर्छ त्यही हुने कुरा हो। होइन, प्रधानमन्त्रीको एउटा तर्क छ, देवप्रसाद गुरुङले नेपाली बसमा मेरो विरुद्ध बोल्नुभयो, उहाँलाई म छोड्दिनँ। अस्ति तपाईँले बोल्नु भएको थियो नि, बालुवाटारमा ठुलो चर्चा भएछ। अब व्यक्तिको प्रश्नको बारेमा त सायद मैले कहीँ टिका टिप्पणी त्यस्तो त त्यति गरे जस्तो लाग्दैन। चाहिँ विचारको कुरा हो, नीतिको कुरा हो, लाइनको कुरा हो। होइन, विचार र नीतिको बारेमा अब प्रधानमन्त्रीज्यू आफैले चाहिँ तपाईँको 10 बुँदे अनि 10 पन्नाको 37 पन्नाको प्रस्ताव चाहिँ सार्वजनिक रूपले बहसमा उत्रनु भएको छ। सबै पार्टी सदस्यहरू तपाईँको छलफलमा चाहिँ एक प्रकारले क्रिया प्रतिक्रियाको रूपमा सहभागी भइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ आफैले गरेको प्रस्तावको बारेमा छलफल हुने कुरा, टिका टिप्पणी हुने कुरा, वैचारिक नीतिगत विषयमा छलफल हुने कुरा स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ। त्यसैले तर त्यस अतिरिक्त व्यक्तिगत खालको टिका टिप्पणी प्रधानमन्त्रीजीको सन्दर्भ मात्रै होइन, जो कसैको सन्दर्भमा पनि चाहिँ व्यक्तिगत टिका टिप्पणीको कुनै महत्त्वको विषय नरहेको हुनाले चाहिँ अहिलेसम्म मैले त्यस्तो व्यक्तिगत टिका टिप्पणी गरेको चाहिँ। प्रधानमन्त्री दुवै पक्ष छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर तपाईँले भन्नुभयो नि त बालुवाटारमा। मेरो विरोध गर्ने को हो भनेर प्रधानमन्त्रीको भनाइ छ। प्रमुख सचेतकमा बस्ने, सुविधा लिने अनि मेरो विरोध गर्दै हिँड्ने थियो पुरो। अनि व्यक्तिको विरोधको प्रश्न चाहिँ कुनै अर्थ र महत्त्वको विषय होइन। त्यस कारणले त्यो कुरासम्म मलाई जानकारी छ। किन त भन्दाखेरि पार्टीको त्यत्रो आन्दोलनको जीवनमा लागिरहेको व्यक्तिले व्यक्तिको प्रश्नलाई केन्द्रबिन्दु बनाएर कसैले पनि बहस गर्दैन चाहिँ। त्यसैले विचारको प्रश्न हो, सिद्धान्तको प्रश्न हो, लाइनको प्रश्न हो। त्यसो भएको हुनाले चाहिँ व्यक्तिगत रूपले टिका टिप्पणी भनेर भनेको त के भन्दा पनि विचारमा बहस गर्न नसकेपछि, राजनैतिक रूपले बहस गर्न नसकेपछि, वैचारिक र राजनीतिक रूपले पराजित भइसकेपछि चाहिँ भाग्ने तरिका हो। व्यक्तिगत रूपले आक्षेप लगाउने भनेर भनेको चाहिँ, व्यक्तिगत रूपले टिका टिप्पणी गर्ने भनेर भनेको चाहिँ तपाईँको विचार र राजनीतिबाट विस्थापित हुँदै गइसकेपछि, पराजित हुँदै गइसकेपछि लगाउने चाहिँ कुतर्क र आरोप मात्रै हुन्छ चाहिँ। होइन, प्रधानमन्त्रीको भनाइ छ मैले जिम्मेवारी दिएको देवगुरुङलाई, मैले भनेको नमान्ने अनि सरकारलाई खुल्याउने, कमजोर बनाउने अनि प्रमुख सचेतकमा बस्न मिल्दैन, नैतिक रूपमा पनि त्यो अधिकार छैन। व्यक्तिको मामला होइन नि यो त। तपाईँ त प्रधानमन्त्रीले चाहिँ प्रमुख सचेतक बनाएको व्यक्ति हो नि त। केपी शर्मा ओलीको निर्देशन तपाईँले मान्नुपर्छ अरे नि त। होइन, त्यही त, यो त संस्थाको कुरा हो, कुनै व्यक्तिको प्रश्न होइन कि संस्थाको कुरा हो। संस्था भनेको पार्टीसँग रिलेटेड छ, पार्टीको कुरा हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ संस्थागत प्रश्नको मामलाको बारेमा कुनै व्यक्ति लेनदेनको मामला त होइन, व्यक्ति लेनदेनको रूपमा नियुक्ति भएको विषय पनि होइन यो त चाहिँ। होइन, तपाईँलाई प्रधानमन्त्रीले हटाउनु भयो भने अब के गर्नुहुन्छ? तपाईँ पदमा बसिरहनुहुन्छ, राजीनामा दिनुहुन्छ, के भन्नुहोस् न। त्यही त, उहाँले चाहिँ अब चाहिँ तपाईँको चाहिँ अब पार्टीको बैठक चलिरहेको छ होइन। कुनै पनि कुराहरू पार्टीको बैठकमा छलफलको एजेन्डा बन्छ, हुन्छ, छलफल हुन्छ। पार्टीले हटाउन चाह्यो भने त जतिखेर पनि हटाउन सकिहाल्छ नि। मैले त्यसमा हुनै पर्छ भनेर दाबी गरेको त होइन चाहिँ, रहर गरेको विषय पनि होइन चाहिँ।
पार्टीले बस्दा उपयुक्त हुन्छ भनेर जिम्मेवारी लिँदा उपयुक्त हुन्छ भनेर चाहिँ तय गरेको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि टाइममा पार्टीले त हटाउन सक्छ। तर प्रधानमन्त्रीले हटाउनुहुन्छ पार्टीले भन्दा पनि प्रमुख सचेतक प्रधानमन्त्रीले बनाएको हो नि तपाईलाई। प्रधानमन्त्रीले गर्ने काम कारबाहीहरू नि तपाईँको पार्टी हरेक पार्टी मेम्बरको दायित्व र जिम्मेवारी के हुन्छ भने पार्टीको नीति र निर्देशनको अधीन रहेर कुनै पनि व्यक्ति र चाहिँ व्यक्तित्वहरू परिचालित हुनु पर्दछ। नेता कार्यकर्ता परिचालित हुने भनेको पार्टीको संस्थागत कन्सेप्टको आधारमा अवधारणाको आधारमा सञ्चालन हुने हो। पार्टी नै मान्नुहुन्न भने त मल्टिपार्टी डेमोक्रेसी नै नमान्ने कुरा आयो। संविधानले मल्टिपार्टी डेमोक्रेसीको कन्सेप्ट ल्याएको चाहिँ छ हैन। पार्टी सिस्टम नै मान्दैन भनेर भन्ने हो नि त त्यो उहाँको स्वतन्त्रताको कुरा भयो चाहिँ हैन। पार्टी सिस्टम मान्दासम्म त चाहिँ तपाईँको पार्टीको नीतिगत निर्देशन पार्टीको चाहिँ अवधारणाको कुरा पार्टीको निर्णय के हुन्छ भन्ने कुराको बेसको आधारमा नै चल्ने कुरा हुन्छ हैन। प्रधानमन्त्रीले पार्टीको निर्णय मान्नु भएको छ र केपी शर्मा ओलीले? त्यही भएको हुनाले नै अहिले बहसको विषय चलिरहेको छ। मल्टिपार्टी डेमोक्रेसी चाहिँ लागू हुन्छ कि हुँदैन चाहिँ हैन। क्वेसन त्यहाँ छ नि त। संविधानले मल्टिपार्टी डेमोक्रेसीको कुरा गरेको छ। पार्टीको नीति कार्यक्रम र घोषणा पत्रले चाहिँ तपाईँको पार्टी मेम्बरहरूको सन्दर्भमा पार्टीकै निर्णय अनुसार कमिटी चाहिँ व्यक्ति कमिटीको अधीनस्थ रहन्छ भनेर भनेको छ। कमिटीहरू तल्ला कमिटीहरू माथिल्लो कमिटीको अधीनस्थ रहन्छ भनेर भनेको छ। सम्पूर्ण कमिटीहरू चाहिँ के अरे सेन्ट्रल कमिटीको अधीनस्थ रहन्छ भनेर भनेको छ। अल्पमत बहुमतको अधीनस्थ रहन्छ भनेर भनेको छ। यो त डेमोक्रेटिक सेन्ट्रलिजमको चाहिँ पद्धति त विश्व कम्युनिस्ट आन्दोलनमा आम रूपमा सार्वभौम रूपमा चलिरहेको पद्धति हो। कम्युनिस्ट पार्टीको पोइन्ट अफ भ्यूले हेर्दाखेरि त्यो हो। अहिलेको संविधानको पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ मल्टिपार्टी डेमोक्रेसीलाई अंगीकार गरिरहेको चाहिँ छ। पार्टीको नीति निर्देशन बिना चाहे सदनमा होस् चाहे सरकारमा होस् जुनसुकै पार्टीका चाहिँ उम्मेदवारहरू पनि प्रतिनिधिहरू पनि मेरो पार्टीको यस्तो निर्णय छ यस्तो निर्देशन छ त्यो सीमासम्म म जान सक्छु त्योभन्दा बाहिर जान सक्दैन भनेर चाहिँ हरेक चाहिँ चाहे कांग्रेस होस् चाहे मधेसवादी दल होस् चाहे राप्रपा होस् सदनमा उपस्थित भएका दलहरू जो कसैले पनि चाहिँ चाहे क्याबिनेटमा उपस्थित होस् चाहे चाहिँ सदनमा उपस्थित होस् चाहिँ मेरो दलको चाहिँ यो निर्णय छ यो निर्णयको सीमाभन्दा म बाहिर जान सक्दिनँ। सबैले चाहिँ त्यो खालको चाहिँ प्र्याक्टिस गर्दै आइरहेको छ अभ्यास गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि मल्टिपार्टी डेमोक्रेसी भनेर भनेको छ। हैन प्रधानमन्त्रीको भनाइ छ मलाई जसले पनि असहयोग गर्ने पार्टीभित्रबाट असहयोग गर्ने केपी शर्मा ओलीलाई विस्थापित गर्न खोज्ने प्रचण्ड माधवमा नेपाल मिलेर सभामुख संवैधानिक परिषदको बैठकमा नआउने शेरबहादुर देउवा नआउने म चुप लाएर बस्छु मैले अध्यादेश ल्याइदिएँ हो के गर्नुहुन्छ भने त तपाईहरुलाई चुनौती दिनुभएको छ चेतावनी दिनुभएको छ। पार्टीभित्र छलफल गर्ने विषय पर्यो बहस गर्ने विषय पर्यो छलफल गर्ने विषय पर्यो हैन। पार्टीले चाहिँ को साथीले असहयोग गरेका रहेछन् को साथीले सहयोग गरेका रहेछन् समीक्षा गर्छ मूल्याङ्कन गर्छ त्यहाँबाट टुङ्गो लाग्नु पर्यो नि हैन। पार्टी बैठकमा चाहिँ सहभागी हुन तयारी नहुने पार्टी बैठक बोलाउन तयारी नहुने पार्टी बैठकमा सहभागी हुन तयारी नहुने पार्टी बैठकमा छलफल गर्न तयारी नहुने आलोचना आत्मलोचना हुन थाल्यो भने पार्टी बैठक छोडेर हिँड्ने चाहिँ हैन। अनि चाहिँ तपाईँको पार्टीको निर्णय फलो गर्न तयारी नहुने पार्टी बैठकमा एटेन्ड नहुने पार्टीको होल प्रक्रिया र विधिलाई फलो गर्न तयारी नहुने चाहिँ हैन। पार्टीभन्दा बाहिर गएर चाहिँ बहस गरेर त के अर्थ छैन त हैन। प्रधानमन्त्रीको भनाइ छ अध्यादेश ल्याएर मैले ठिक काम गरेँ सही कदम हो यो भनेर प्रधानमन्त्रीको तर्क आएको छ र ईश्वर पोखरेलले त स्पष्ट रूपमा भन्नुभएको छ संविधान कार्यान्वयन गर्न गतिशील बनाउन अध्यादेश जारी गरेको। अब अहिलेको अध्यादेशको प्रसङ्ग र सन्दर्भ हो हिजो जारी भएको संवैधानिक परिषदको अध्यादेश र को प्रसङ्ग हो भने त्यो अध्यादेश बिल्कुल बेठिक छ। किन त भन्दाखेरि अब निश्चय पनि संविधान कार्यान्वयन गर्ने क्रममा कतिपय सङ्कटहरू पैदा हुँदाखेरि बाधा अड्काउहरू पैदा हुँदाखेरि सङ्कटहरू पैदा हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यस खालका अध्यादेशहरू निरपेक्ष रूपले आउनै सक्दैन भनेर भन्न सकिँदैन। तर हामीले त कन्टेन्ट हेर्ने हो कन्टेन्ट हेर्दाखेरि तपाईँको के हो त भने संवैधानिक परिषदको कुरा छ कुनै सङ्कटको विषय त होइन चाहिँ कुनै मुलुकमा आइपरेको विपदको विषय त होइन त यो त हैन। तपाईँको 2-3 वर्षदेखि 4 वर्षदेखि रिक्त रहेको कुरा अहिलेसम्म रिक्त रहँदाखेरि चाहिँ सङ्कट परेन चाहिँ आपद परेन विपद परेन चाहिँ अनि अहिले चाहिँ तपाईँ आपद र विपद भन्ने कुरा कहीँ मिल्छ कहीँ सङ्कट भन्ने कुरा कहीँ मिल्छ त्यसैले कन्टेन्टको हिसाबले पनि यो मिल्दैन। दोस्रो कुरा चाहिँ तपाईँको हिउँदे अधिवेशन राख्ने समय आइसक्यो अब 15-16 दिनभित्र चाहिँ बैठक बसिसक्नु पर्छ चाहिँ हैन। र त्यस्तो अवस्थामा हिउँदे अधिवेशनको मुखमा आएर सङ्घारमा आएर अध्यादेश लिएर आउने प्रक्रिया अध्यादेशबाट रुल गर्ने प्रक्रिया त कुनै डेमोक्रेटिक विधि त होइन त यो त चाहिँ यस कारणले पनि यो बेठिक छ चाहिँ। त्यसो प्रधानमन्त्रीले अध्यादेश ल्याउन पाउनुहुन्न ठ्याक्कै भन्नुस् अहिलेको अवस्थामा प्रधानमन्त्री नैसर्गिक अधिकार हो कि हैन अध्यादेश?
तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको संवैधानिक परिषद भनेर भनेको संवैधानिक अङ्गहरूको नियुक्ति भनेर भनेको शक्ति पृथकीकरणको मान्यता अनुसार राज्यका विभिन्न अङ्गका प्रमुखहरूको चाहिँ बिचमा आपसी सहमतिमा नियुक्ति गर्नुपर्छ, सिफारिस गर्नुपर्छ भनेर चाहिँ त्यो संरचना बनाएको हो। त्यो अल्पमत र बहुमतको चाहिँ आधारमा कसैलाई निषेध गरेर अल्पमत र बहुमतको आधारमा निर्णय गर्ने प्रणाली हो र यो चाहिँ संविधानले चाहिँ त्यो गठन गर्दाखेरि सुरुको संरचना बनाउँदाखेरि नै चाहिँ तपाईँको राज्यका प्रमुखहरू रहने खालको मोडालिटीबाट लगेको चाहिँ छ हैन। कुनै एकात्मक खालको कमिटी त होइन त अल्पमत र बहुमतबाट चल्ने चाहिँ। त्यस कारणले गर्दाखेरि संविधानको स्पिरिटसँग पनि मेल खाँदैन चाहिँ यो अध्यादेशको कन्टेन्ट चाहिँ हेर्दाखेरि हैन। त्यसो भएको हुनाले यी 2-3वटा कारणहरूले गर्दाखेरि चाहिँ यो अध्यादेश बेठिक छ। यो अध्यादेशले संविधानको मूल मर्म र भावनालाई उल्लङ्घन गर्ने दिशातर्फ आएको छ र अध्यादेशबाट शासन गर्न खोज्ने चाहिँ एक प्रकारको एकाधिकारवादी खालको चाहिँ नोकरशाही खालको अथवा निरङ्कुशतावादी प्रकारको चिन्तन प्रवृत्ति प्रकट भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो अध्यादेश चाहिँ बेठिक छ भन्ने देखिन्छ। होइन, प्रधानमन्त्रीको भनाइ छ। ईश्वर पोखरेलले के भन्नुभयो, प्रधानमन्त्रीको यो साहसी कदम हो। यसले अब अध्यादेश जारी भइसकेपछि नियुक्तिहरू हुन्छ धमाधम, संवैधानिक परिषदले काम गर्न पायो, सरकारले सफलता प्राप्त गर्छ। अब त्यही त यो चाहिँ तपाईँको एक प्रकारको नोकरशाही ढङ्गले चल्ने, संविधानको भावना र मर्मभन्दा विपरीत ढङ्गले चल्ने खालको प्रवृत्तिको उपज हो भन्ने लाग्छ। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूसँग विकल्प के छ? किनभने अब तपाईँहरूलाई हटाउनको लागि प्रधानमन्त्री तयार भएर बस्नु भएको छ। प्रचण्ड माधवकुमार नेपाललाई कारवाही गर्न पनि प्रधानमन्त्री तयार हुनुहुन्छ है। अब हेर्नुहोस्, तपाईँहरूको हरेक कुरा प्रधानमन्त्री वाच गरेर बस्नु भएको छ। उहाँसँग धेरै विकल्पहरू छ देव गुरुङजी। मैले अघिदेखि नै भनिरहेको छु, जे गर्दा पनि पार्टी कमिटीकै सरसल्लाह र परामर्शबाट निर्णयबाट हुने विषय हो। त्यसो भएको हुनाले पार्टीले जे निर्णय गर्छ सबैले फलो गर्नुपर्ने कुरा त्यही हो चाहिँ। प्रधानमन्त्री बैठकमै जानु भएको छैन, उहाँ बैठकमा जानु भएन, तपाईँहरू कुरा मान्नु भएन, तपाईँहरूसँग विकल्प के छ? त्यही त यो प्रश्न चाहिँ यही प्रश्न त थ्योरिटिकली रूपले बहस चलिरहेको विषय छ। मुलुकमा चाहिँ तपाईँको संघीय लोकतान्त्रिक गणतन्त्र भनेर स्थापना भएको चाहिँ छ, मल्टिपार्टी डेमोक्रेसी भनेर स्थापना भएको चाहिँ छ। मल्टिपार्टी डेमोक्रेसीकै फन्डामेन्टल कुरालाई फलो गर्नु भएन भने संविधानको रक्षा त गर्नु भएन भन्ने कुरा आउँछ। संविधानप्रतिको दृष्टिकोण के हो भन्ने कुरा आउँछ चाहिँ हैन। अहिले मल्टिपार्टी डेमोक्रेसीको रक्षा गर्नुपर्ने बेलामा चाहिँ तपाईँको मल्टिपार्टी डेमोक्रेसीको फन्डामेन्टल नर्म्स नै फलो गरेन भने के गर्ने भन्ने क्वेसन त उठ्छ त चाहिँ। होइन, तपाईँहरूसँग विकल्प के छ? ल, नेपाल कम्युनिस्ट पार्टी स्थायी समितिको बैठक आज के भनेको पार्टी कमिटीमा छलफल हुन्छ, छलफल चल्दैछ, स्थायी समितिको बैठक के अरे चलिरहेकै छ। ती छलफल हुन्छ, सरसल्लाह हुन्छ, परामर्श हुन्छ, त्यहाँबाट जे निष्कर्ष निस्कन्छ, जे निर्णय हुन्छ त्यही प्रक्रियाबाट अगाडि बढ्ने कुरा। आज बस्ने स्थायी समितिको बैठकले के निर्णय गर्छ देव गुरुङजी? के निर्णय गर्छ भनेको त कमिटीको स्वतन्त्रता कुरा हो, मैले भन्ने विषय होइन। होइन, तपाईँले भन्नुहोस् न, प्रधानमन्त्रीलाई तपाईँले कारबाही गर्न सक्नुहुन्छ, अध्यादेश त उहाँले ल्याइरहनु भएको छ। कमिटीको स्वतन्त्रता कुरा भएको हुनाले कमिटीको निर्णय गर्ने अथोरिटीको बारेमा चाहिँ हैन कसैले टिका टिप्पणी गर्ने विषय हुँदैन। त्यस कारणले गर्दाखेरि कमिटीको निर्णय गर्ने स्वतन्त्रता छ, निर्णय गर्ने स्वायत्तता छ। कमिटीले आवश्यकता अनुसार निर्णयहरू गर्दै अगाडि बढ्छ। होइन, विगतमा पनि त धेरै अध्यादेश आएको थियो, तपाईँलाई थाहा छ। प्रधानमन्त्रीले भन्नुभएको छ अध्यादेश त आज मात्र ल्याउनु भएको होइन नि उहाँले त। यही अध्यादेश चाहिँ त गत वैशाखमा पनि लिएर आउनु भएको थियो हैन। 2-3 दिनपछि चाहिँ उहाँले फिर्ता गर्नुभएको थियो चाहिँ त्यो अध्यादेश चाहिँ हैन। फिर्ता गरिसकेपछि फिर्ता गरिसकेको अध्यादेश फेरि पनि चाहिँ लिएर आउने भनेको त चाहिँ यो त चाहिँ तपाईँको समग्र कोणबाट हेर्दाखेरि त यो कुनै पनि कोणबाट यो जस्टिफाई हुने देखिँदैन चाहिँ। होइन, राष्ट्रपतिले त अध्यादेश स्वीकार्नु भयो नि त, प्रमाणितकरण गरिदिनु भयो। अब त्यही त अब राष्ट्रपतिले स्वीकार गर्नुभयो। अब विधिको हिसाबले सरकारले जे लिएर आयो त्यो कुरा चाहिँ संवैधानिक राष्ट्रपति भएको हुनाले राष्ट्रपतिले विधिको हिसाबले स्वीकार गर्ने कुरा एउटा पाटो भयो। तर आफैले बदर गरेको चाहिँ अध्यादेश, खारिज गरेको अध्यादेश फेरि पनि चाहिँ हैन अब गत वैशाखमा चाहिँ खारिज गरेको अध्यादेश अहिले चाहिँ तपाईँको चाहिँ मङ्सिरको लास्टमा चाहिँ फेरि पनि लिएर आउने भन्ने कुरा चाहिँ कति युक्तिसङ्गत हो, कति तर्कसङ्गत हो हैन। मुलुकको विद्यमान राजनीतिक परिस्थितिको सन्दर्भमा हैन, संविधानको सन्दर्भमा, संविधानसँग जोडिएका इस्युहरूको सन्दर्भमा कति तर्कसङ्गत हो, कति उपयुक्त हो भन्ने कुरा चाहिँ अब सम्भवतः अब राष्ट्रपतिज्यूले पनि, सम्मानीय राष्ट्रपतिज्यूले पनि त्यो कुरा चाहिँ सोच्नुपर्ने हो भन्ने लाग्छ। त्यो त तर चाहिँ विधिको हिसाबले त सरकारको दायित्व र जिम्मेवारी भित्रको प्रश्न हो चाहिँ। त्यसमा राष्ट्रपतिको कदम विवादित छ, तपाईँ के भन्नुहुन्छ?
अब अहिले राष्ट्रपतिको बारेमा त्यति धेरै टिका टिप्पणी नगरौँ, बहस नगरौँ, विवादमा चाहिँ नतानौँ भन्ने लाग्छ राष्ट्रपतिको बारेमा। राष्ट्रपतिले गर्ने काम कारबाहीहरूको बारेको जवाबदेहिता चाहिँ तपाईँको सरकार नै बढी जवाबदेहिता हुन्छ। त्यसैले सरकारसँग रिलेटेड भएको हुनाले सरकारका कदमहरूको बारेमा समीक्षा हुने कुरा हो होइन। अब विशुद्ध चाहिँ राष्ट्रपतिलाई मात्रै जोडेर समीक्षा गर्ने विषय चाहिँ मिल्दैन भन्ने लाग्छ। त्यसमा राष्ट्रपतिले जे गर्नुभएको छ ठिक गर्नुभएको छ देव गुरुङजी। के भन्नुभयो? राष्ट्रपतिको कदम सही छ होइन, राष्ट्रपति छुट्टै कदम होइन चाहिँ सरकारकै कदम हो। राष्ट्रपतिले चाल्ने कदम भनेको चाहिँ सरकारसँग जोडिएको सरकारको प्रस्तावको कदम हो चाहिँ। त्यसो भएको हुनाले यसको जस अब जस जवाबदेहिता सरकारसँग सम्बन्धित हुने भएको हुनाले चाहिँ राष्ट्रपतिलाई अलग ढङ्गले मात्रै समीक्षा गर्न मिल्छ भन्ने लाग्दैन। थ्याङ्क यू सो मच देव गुरुङजी। समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।